मासु लिन जान लागिरहेको छु होइन। मलाई त्यस्तो आउँछ भ्लग्सलाई खासै बनाउन। कम्युनिकेसन स्किल चाहिँ अलिकति भए पनि इम्प्रुभ हुन्छ अनि अलिकति भए पनि कन्फिडेन्टका साथ बोल्न सकिन्छ मान्छेहरूको अगाडि। प्रेजेन्टेसन दिनको लागि पनि राम्रोसँग डिल गर्न सकिन्छ भनेर चाहिँ जस्ट ट्राई गरेर आउँछु होइन। मैले ट्राई गरेर आउँछु तर म अपलोड चाहिँ गर्दैन। यस्तै हो, यस्तै छ गाइज, के गर्नु। पानी पोखरामा चाहिँ अति नै धेरै पानी पर्छ होइन। तपाईँकोतिर पानी पर्छ कि पर्दैन भन्नु होला। यस्तै छ। यो चाहिँ पछाडि मेरो यो चाहिँ पछाडि चाहिँ देखिसकेको सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ सब आँपको बोर्डहरू हो है। आँप रे लिचीको बोर्डहरू हो है। आँपको चाहिँ होइन है, लिचीको बोर्ड हो। म कन्फ्युज भएछु। म के छु भन्दाखेरि मेरो टङ स्लिप भएको हो, लिचीको बोर्ड हो। म चाहिँ यहाँ मणिपाल कलेज भन्छ, केयु एफिलिएटेड हो। फर्स्ट इयर सेकेन्ड इयरको मात्र पढाइ हुन्छ, मेबी थर्ड इयर र फोर्थ इयर चाहिँ उता फुलबारीतिर पढाइ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही पनि राम्रोसँग चाहिँ थाहा छैन मलाई। त्यस्तै छैन, मजाले चलिरहेछ जिन्दगी। अप्स एन्ड डाउन हुन्छ, केही छैन जिन्दगीमा, तर पनि जिन्दगी चलिरहेछ। अप्स एन्ड डाउन त जिन्दगीको पाटो हो नि त। कहिले जिन्दगीको कुरा तल जान्छ, कहिले माथि जान्छ। तल गयो भन्दैमा पनि हात्तिने कुरा हुन्न अनि माथि गयो भन्दैमा पनि धेरै माथिने कुरा हुन्न। त्यस्तै हो, चलिरहेछ भनौँ। म चाहिँ अहिले इन्जिनियरिङ पढिरहेको छु, ब्याचलर इन जियोमेटिक्स इन्जिनियरिङ, सेकेन्ड इयर, थर्ड सेमिस्टर सकिसक्यो एक्जाम दिएर। अब फोर्थ सेम छ, हेरौँ फोर्थ सेम कस्तो हुन्छ। थर्ड सेमसम्म चाहिँ खासै मन चाहिँ लाग्यो। फर्स्ट सेकेन्ड सेमसम्म चाहिँ खासै मन लागिरहेको थिएन। थर्ड सेममा अलिअलि 10% जति भनौँ, 5 देखि 10% चाहिँ इन्ट्रेस्टेड छु। अब हेरौँ फोर्थ सेममा चाहिँ कतिको इन्ट्रेस्ट जाग्छ पढ्नुको लागि। त्यस्तै छ, केही छैन। बिस्तारै इन्ट्रेस्ट पलाउँछ होला नि। अब त आफ्नै सब्जेक्टहरू आयो। मलाई यसको एक्ज्याक्टली क्यामेरा एङ्गल कतिमा सेट गर्छ त्यो सेट गर्न चाहिँ आउँदैन। फर्स्ट टाइम ट्राई गर्न लाग्यो, ट्राई गरेको भनौँ। हामी ट्राई त गरिरहेको हुन्छु तर फ्रन्ट क्यामेराबाट मात्र गरिरहेको हुन्छु। ब्याक क्यामेराबाट खासै क्यामेरा यस्तो सम्हाल्न नै आउँदैन क्या मोबाइल चाहिँ। मेरो चाहिँ मासु पसल पनि, मासु लिने पसल पनि तकरिबन आइरहेछ भनौँ। उता पछाडिको त्यो चाहिँ हो, देखिरहनुहुन्छ। म चाहिँ गइरहेको छु मासु लिनलाई। म चाहिँ मासु लिएर आइसकेको छु होइन। मासु ल्याइसकेँ, देखिसक्नुहुन्छ पछाडितिर। अनुहारमा चाहिँ अब लाइट बलिरह होला, त्यस्तो चाहिँ थाहा छैन मलाई चाहिँ। यो रातितिर चाहिँ यतिकै खिच्दैन नि त भिडियो, अँध्यारो आउँछ नि त, त्यही भएर अटो लाइट बलेको होला। त्यो मलाई थाहा छैन खासै राम्रोसँग। अब जान्छौँ हामी चट्ट मासु बनाएर खान्छौँ। पढ्नु छ थोरै, बस ओके।